ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। परमादरणीय श्रोता एवं दर्शक वृन्द, जस्तो हजुरहरूलाई पूर्व विदित नै छ, स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र भारतीय राजदूतावासको तर्फबाट विगत एक सप्ताहदेखि हामीले संस्कृति ही सद्भाव जननी अर्थात् संस्कृति नै सद्भावकी जननी हुन् यस शीर्षकको अन्तर्गत कुनै पनि दुवै देशको अथवा एकभन्दा अधिक देशका संस्कृति हुन्छन्। अन्य विधा राजनीति अथवा कूटनीति इत्यादिले सद्भाव उत्पन्न गरे पनि नगरे पनि तर संस्कृति चाहिँ अनिवार्य रूपमा सद्भावकी जननी हुन्छन्। अर्थात् संस्कृतिको माध्यमले एक अर्का राष्ट्रको मध्यमा सद्भावको वृद्धि गर्न सकिन्छ, प्रसार गर्न सकिन्छ, प्रचार गर्न सकिन्छ एवं दुवै देशको या एकभन्दा अधिक देशका जनताहरूको मध्यमा एउटा सद्भावको वातावरण बन्न सक्छ। यस मूल भावनालाई लिएर हामीले भारतीय राजदूतावासको अन्तर्गत यो स्वामी विवेकानन्द सांस्कृतिक केन्द्रबाट हामी एउटा भाषण श्रृङ्खला संस्कृतिको एवं संस्कृति आगामी दिनहरूमा समाज, धर्म, दर्शन, साहित्य, भाषा एवं अन्य विधाहरूमा पनि विद्वानहरूलाई बोलाएर यहाँ सम्भाषण गर्नेछौँ, आयोजित गर्नेछौँ। प्रथम सम्भाषणको समान नै आज यो दोस्रो सम्भाषणमा हामी अत्यन्त विद्वान, सम्माननीय आदरणीय डाक्टर वासुदेव कृष्ण शास्त्रीजी, उहाँको विषयमा परिचयको कुनै आवश्यकता त छैन, तैपनि म उहाँलाई उहाँको वक्तव्य, उहाँको योग्यता इत्यादि दृष्टि देखेर मैले उहाँलाई पूर्वीय संस्कृतिका विद्वान एवं वास्तुशास्त्रका पनि एकदम विज्ञ विद्वान उहाँ हुनुहुन्छ। आज उहाँले आफ्नो लगभग 45 मिनटको समयमा यो आजको विषयमा आफ्नो वक्तव्य दिनुहुनेछ। धार्मिक टुरिज्मको लागि जो नेपाल भारतको धार्मिक तीर्थाटनको लागि के सम्भाव्यता छ यस विषयमा उहाँले वक्तव्य राख्नुहुनेछ। आदरणीय वासुदेव कृष्ण शास्त्रीजीलाई म आफ्नो वक्तव्य अब प्रारम्भ गर्नको लागि निवेदन गर्दछु। नमस्कार। धन्यवाद डाक्टर साहब। संसारभरि हामीलाई यो स्वामी विवेकानन्द सांस्कृतिक केन्द्रको फेसबुक लाइभ साथसाथै विभिन्न सञ्चारको माध्यमबाट हेर्नुहुने सम्पूर्ण मित्रहरू र साथसाथै स्वामी विवेकानन्द सांस्कृतिक केन्द्रका निर्देशक, अत्यन्त विद्वान, कुशल वक्ता, पूर्वीय वाङ्मयका विशिष्ट विद्वान प्रोफेसर डाक्टर केदारनाथ शर्माज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथसाथै यो कार्यक्रमलाई मध्यस्थता गर्ने, संयोजन गर्ने युवा सशक्त व्यक्तित्व निरज भण्डारीजीलाई पनि म विशेष गरेर आभार व्यक्त गर्न चाहन्छु। यो सभागारमा उपस्थित सम्पूर्ण मित्रहरू, प्राविधिक साथीहरू, साथसाथै यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक नमन र यो कार्यक्रममा हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक नमन गर्न चाहन्छु। भवानी शङ्करौ वन्दे, यो अत्यन्त महत्त्वपूर्ण विषय हो। भगवान शङ्कर र भगवती प्राम्बा राजराजेश्वरीलाई वन्दना गर्दै हामी संसारभरि यस्तो महत्त्वपूर्ण विषय र यो श्रृङ्खला अहिले यसरी चलिरहेको छ। यो संस्कृति सद्भाव जननी, वास्तवमा मैले अघि डाक्टर साहबसँग पनि कुरा गरेँ, डाक्टर केदारनाथ शर्मा डाक्टर साहबसँग पनि, यो विषय संस्कृति नै सद्भावकी जननी हुन्। यो विषय नै आफै पनि असाध्य महत्त्वपूर्ण हो। आज संसारमा चाहिएको छ भने एकात्मवादको चिन्तन साथसाथै सद्भाव, प्रेम, मैत्री, करुणा र आत्मीयताको भाव संसारभरि आवश्यकता छ। आज हामी जुन विषयलाई लिएर यहाँहरु सामने प्रस्तुत भएका छौं, वास्तवमा
संसारका धेरैभन्दा धेरै देशहरूमा आपसी जुन आत्मीयता विभिन्न कारणले मानवको जीवनमा प्रभाव पार्ने पक्षहरू हुन्छन्। यसमा त्यो देशको ती देश बीचको भौगोलिक सिमाना, यस राजनीतिक, कूटनीतिक र आर्थिक विभिन्न आधारहरूमा आधारित आयामहरू हुने गर्दछन्। तर आध्यात्मिक र सांस्कृतिक यस्तो विधा हो जसले ती सबै विधाहरूलाई, त्यो कूटनीतिक, त्यो राजनीतिक, त्यो कुनै पनि विधाभन्दा धेरै माथिको विधा हो। यो हजारौँ हजार वर्षदेखि आएको विधा हो। तसर्थ संस्कृत र संस्कृति नै यस्तो विषय हो। धर्म र संस्कृति र परम्परा यस्ता विषय हुन् मानिसको मन, मस्तिष्क, रक्त, कण कणसम्म जोडिएको विषय हो अध्यात्मवाद। अध्यात्म यस्तो विषय हो जसले मानव जीवनमा प्रत्यक्ष परोक्ष प्रभाव पार्दछ। मानव जीवनमा पार्ने विभिन्न प्रभावहरूमा संस्कृतिले हाम्रो कण कणमा, हाम्रो प्रत्येक जीवनका जन्मदेखि मृत्युसम्म मात्र नभएर यो लोक र परलोकसम्म पनि त्यसको प्रभाव हुन्छ। हाम्रो उपासना, साधना र साथसाथै विभिन्न आयामहरूमा त्यसको प्रत्यक्ष प्रभाव हुन्छ। तसर्थ आज हामी जुन विषयमा चर्चा गर्न गइरहेका छौँ यो आफै पनि एउटा महत्त्वपूर्ण विषय भएको हुनाले ऋषि महर्षिहरूले अथर्ववेदमा वर्णन गरिएको छ, भद्रम इच्छन्त ऋषयः स्वर्विदः तपो दीक्षा। यी शब्दहरू वेदका यी वाङ्मयमा यो वास्तवमा ऋषिहरूको मनमा एउटा कल्याणकारी भावनाको उदय भयो। हजारौँ हजार वर्ष पहिलेको समयमा ती ऋषिमहरूले संसारका मानवहरूको लागि कल्याणकारी र विशेष गरेर भद्र इच्छाहरू प्रकट गर्नुभयो। त्यहाँ तपद्वारा प्राप्त गरेको ज्ञान, साधनाद्वारा प्राप्त गरेको ज्ञान, यसका साथसाथै राष्ट्रलाई, समाजलाई र सम्पूर्ण विश्वलाई कसरी चाहिँ ओजशील, प्रज्ञाशील, प्रज्ञावान, ऊर्जावान बनाउने, उनीहरूको कल्याणका लागि कुन भावले उनीहरूको जीवनमा कल्याणको भाव विकास हुन्छ भन्ने भावना उनीहरूको मनमा जागृत भयो। त्यही भावनाको आधारमा मन्त्रद्रष्टा ऋषिहरूले ती भावहरूलाई व्यक्त गर्नुभयो। त्यो भावमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयको भाव जसरी विकास भएर आयो, त्यसका साथसाथै भद्र इच्छा प्रकट हुनुको पछाडिको कारण किन कल्याणकारी भाव थियो, लोक कल्याणकारी भावना थियो। त्यसकारण लोक कल्याणकारी भावनाले गर्दा मानव जीवनमा एक अर्कासँग अनन्याश्री सम्बन्ध भएको र ऋषिहरूले स्वर्विद भनेर भनिन्छ, उनीहरूले जो देखे त्यो अनन्य परापश्यन्ति, मध्यमा र वैखरी चार खालका ज्ञानका आयामहरूमा विशेष गरेर परातीत अवस्थामा गएर देखेको जुन अवस्था थियो, त्यो अवस्थाबाट विश्वको कल्याण, एकात्म भावको चिन्तन कसरी विकास हुन्छ भन्ने भाव बिस्तारै विकास भयो। र ती अवधारणाहरूले विशेष गरेर त्यो भद्र इच्छाले दीक्षित भएका साधकहरू, ऋषिहरूले संसारको कल्याणका लागि गरेको कामनाले वास्तवमा यो विशेष आर्यवर्त सिञ्चित भयो। यसमा चार वेद, उपवेद, उपनिषद, पुराण, साथसाथै शिल्पशास्त्र र साथसाथै ज्योतिष, तन्त्र, वास्तु, शस्त्रशास्त्र सबै शास्त्रहरूको दर्शन पनि त्यही भावबाट प्राप्त भएको अजस्र ज्ञानको धारा थियो। तसर्थ त्यो ज्ञानको धाराले मानव समुदाय र विश्व कल्याणका लागि कामना गर्यो। त्यही कामनाको आधारमा कल्याणकारी र वैचारिक आधारमा स्थापित यो मान्यताहरू कल्याणकारी छन्। एकात्म बोधको भाव निरन्तर विकास भएको छ। त्यो भावबाट निरन्तर यो समाज गतिशील भयो। जति बेला राज्यको कल्पना थिएन, त्यसमा धर्म नै अनुशासनको पाटो थियो। धार्मिक अनुशासनबाट नै समाज अघि बढेको थियो। आध्यात्मिक अनुशासनले र आफ्नो आफ्नो समसम चरित्र शिक्षेरन पृथ्व्याः सर्वमानवा भनेर भनियो। आफ्नो चरित्रलाई ठिक गर्ने, आफ्नो विचारलाई सही रूपमा अगाडि बढाउने, विचारलाई सात्विकतापूर्ण राख्ने, जीवनका सम्पूर्ण गतिविधिहरूलाई प्रत्येक समयमा निहाल्ने, गहिरेर त्यो अवस्थालाई बुझ्ने, निरन्तर साधना गर्ने र निरन्तर आफ्नै अनुशासनद्वारा, आफूले निर्माण गरेको अनुशासनद्वारा आफ्ना पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, शरीरका अवयवहरू, मन, बुद्धि, चित्त सबैलाई शुद्ध पार्ने प्रकारको साधनाबाट दीक्षित हुने परम्परा सामान्य अवस्था होइन। यो अत्यन्त उच्चतम अवस्थाबाट प्राप्त गरेको जुन परम्परा छ, संस्कृति छ, त्यो दीक्षाको आधारलाई पछि आएर धारणत धर्मविद्याहु भनेर भन्यो। जसलाई धारण गरियो, अब कसले त्यो विषयलाई, त्यो भद्र विषयहरूलाई धारण गर्नु हो अथवा धर्मानुशासनम, त्यसले एउटा धर्म भनेर भनियो, धारण गर्ने विषय बन्यो। त्यही धारण गर्ने विषय नै धर्म हो, जसले मानव जीवनलाई वास्तवमा धर्मो रक्षति रक्षिताको भावमा निरन्तर रूपमा अगाडि बढाउनलाई
सहयोग पुर्याउँदछ। त्यो भाव उनीहरूसँग रह्यो। त्यही भावनाको माध्यमबाट समाजको अवस्था, मानव बीचको आत्मीयता भाव, परस्पर मैत्री, करुणा, यी सबैको भाषा परातीत अवस्था होस् अथवा भाषामा जब आयौँ त्यो संस्कृत, त्यो पहिलो वाङ्मय देववाणीले, त्यो अमृतमय भाषाले सबैलाई एकत्रित गर्यो, एक सूत्रमा बाँध्यो। सबैको हृदयबाट प्रस्फुटन भएको भाषा र भाव नै वास्तवमा आफ्नो विषयलाई, आफ्नो विचारलाई व्यक्त गर्ने माध्यम नै त्यो देववाणी भयो। त्यो वाणीको माध्यमबाट प्राप्त भएको ज्ञान विश्वले प्राप्त गरे र त्यस कारणले गर्दा यो अवस्थामा मानिसको आगमन हुँदासम्मको जुन अवस्था छ त्यो अवस्थासम्म आइपुग्दाखेरि हामीले विशेष गरेर गङ्गा, जमुना, सरस्वती, बागमती, विष्णुमती, रुद्रमती, यस साथसाथै हिन्द महासागरदेखि उत्तर र हिमालदेखि दक्षिणको जुन भेग छ, यो अपार हिमवेष्टित नदी, तलावहरू, विभिन्न प्रकारका गण्डकी, कर्णाली, बागमती, यी हिमालबाट निरन्तर अजस्र रूपमा निरन्तर अघि बढेका नदीहरू, तालहरू, साथसाथै देवस्थलहरू, यी सबै हाम्रा आस्था र साधनाका केन्द्र भए। यी केन्द्रहरूमा यो हजारौँ हजार वर्षको अभ्यासबाट आएको, आजभोलि 2 दिन 5 दिनको प्रयास, 2-400 वर्षको पनि होइन, यो हजारौँ हजार वर्षदेखि यो भाव आयो। गङ्गा, जमुना, सरस्वती, साथसाथै यी नदीहरू अपार हिमवेष्टित नदीहरू, हिम श्रृङ्खला, पर्वतीय भागहरू, तराईका समतल फाँटहरू, यसका साथसाथै त्योभन्दा तलको भाग महासागरको छेउछाउमा विकसित भएका जति पनि संस्कृति, परम्परा, मान्यताहरू, परम्परागत मान्यता, कुल धर्म, जाति धर्म, गोत्र धर्म जति थिए त्यो एउटा एकसूत्रमा बाँधियो। त्यसलाई बाँध्ने काम गर्यो हाम्रो पञ्चाङ्गले, पात्रोले बाँध्ने काम गर्यो। कसरी भन्दा तिथि, बार, नक्षत्र, योगकरण, हाम्रा तिथि, पर्व जति पनि महत्त्वपूर्ण आयामहरू छन् त्यसलाई पञ्चाङ्गले निर्देशित गर्यो। किनकि त्यो पञ्चाङ्ग, त्यो क्यालेन्डर, त्यो कालगणनाले सबैलाई व्यवस्थित गर्यो। जसरी वैशाखदेखि लिएर चैत महिनासम्म पर्ने जति पनि पर्वहरू छन्, जति पनि हाम्रा सांस्कृतिक, धार्मिक, आध्यात्मिक जे पनि मान्यताहरू छन्, ती सबै पञ्चाङ्गले निर्देशित गर्यो। पञ्चाङ्गको आधारमा जसरी त्रुटिदेखि प्रलयसम्मको जुन कालगणना छ, त्यो कालगणनाले त्यसलाई व्यवस्था गर्यो। यस कारणले गर्दा पञ्चाङ्ग नै हाम्रो जुन पात्रो, पञ्चाङ्गको आधारबाट हामीले हाम्रा पर्वहरूलाई, आकाशमा परिक्रमा गर्ने सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यी ग्रहहरू, तारा, नक्षत्रहरू र साथसाथै पृथ्वीको गति, सूर्यको गति र अन्य ग्रहहरूको गतिको आधारमा पञ्चाङ्ग निर्माण गरियो। यस आधारबाट हाम्रा पर्वहरू सूर्यको गतिसँग, चन्द्रमाको गति र लय र विशेष गरेर चन्द्रमाको कलासँग सम्बन्धित हाम्रा पर्वहरू निर्धारित हुँदै गए। त्यसमा हाम्रा जति पनि आध्यात्मिक, धार्मिक, उपासनाका पर्वहरू छन्, ती पर्वहरू मानवको जन्मदेखि मृत्युसम्मका जति पनि मान्यताहरू छन्, पर्वहरू छन्, ती पर्वहरू वास्तवमा त्यो हिन्द महासागरदेखि लिएर हिमालसम्म पर्वहरू समान रूपमा हामीले समान संस्कृतिका भिन्न भिन्न जाति, धर्म, गोत्र, परम्परा भए पनि सबैले त्यो आकाशमा गतिशील सूर्यको प्रकाश, चन्द्रमाको गति, यी आधारलाई लिएर मानिसले यो अवस्थालाई, यो संस्कृतिलाई, यी मान्यताहरूलाई विशेष गरेर एउटा निश्चित समय र निश्चित बिन्दुमा सूर्यको गति, चन्द्रमाको गति निश्चित बिन्दुमा जाँदाखेरि हाम्रा पर्वहरू निर्धारित हुँदै गए र त्यो हजारौँ हजार वर्षदेखि 1,95,58,85,122 वर्षदेखि पात्रोको जन्म लगभग 2 अरब वर्षदेखि हामी कालगणनाको अभ्यासमा छौँ। त्यहाँदेखि अहिलेसम्मको हाम्रो जुन परम्परा छ, यो परम्परामा विशेष गरेर सूर्य सङ्क्रान्ति, हाम्रा पर्वहरू, हाम्रा मान्यताहरू गङ्गाको किनारमा, जमुनाको किनारमा, विशेष गरेर सरस्वती नदीको अवस्था, साथसाथै कर्णाली, गण्डकी र कोशी, यी नदीहरूको अवस्था र हिन्द महासागरको उत्तरी भाग जति पनि भागहरू छन्, यो भागमा विकसित भएका संस्कृतिहरूले एउटा मूर्त रूप यस्तो स्वरूपमा अघि बढ्यो, मानिसले त्यो अनुसरण गर्दै गए। यस अवस्थामा किनकि त्यो विज्ञान सम्मत थियो, त्यो शास्त्र सम्मत थियो, ऋषिहरूले जुन भद्र इच्छाले प्रकट गरेका भावनाहरू त्यसमा अनन्याश्रित सम्बन्ध भएर स्थापित थिए, तसर्थ यी मान्यताहरू आफै पनि असाध्य महत्त्वपूर्ण रहे। यस कारणले गर्दा यी मान्यताको मूल स्रोत कहाँ भयो भन्दा आर्यवर्तमा भयो। आर्यवर्तमा भएको त्यो मान्यताको विकास बिस्तारै
आर्यवर्तमा भए, जहाँ आर्यहरू निरन्तर बस्थे। आर्यहरू को हुन् भन्दा अत्यन्त सशक्त, सबल, साथसाथै संसारको कल्याण गर्ने, सर्वे भवन्तुको भावना राख्ने, एकात्म बोधको भावलाई अगाडि बढाउने, एकात्म चिन्तनको भावलाई, संसारलाई एउटै परिवार मान्ने, वसुधैव कुटुम्बकमको भावलाई मान्ने, सबैको कल्याण चाहने, पृथ्वी, जल, तेज, वायु, आकाश सबैलाई देवताको स्वरूपमा मान्ने, वनस्पति, लता, गुल्म, औषधिहरूलाई पनि देवताको रूपमा मान्ने आर्यहरू अत्यन्त सबल, सशक्त र असाध्य सुसंस्कृत, सुसज्जित, साधक, तपस्वी र नियम र आफूले बनाएको अनुशासनमा निरन्तर रूपमा अनुशासित भएर रहने ती आर्यहरू थिए। ती आर्य परम्परा, त्यो आर्यवर्त, आर्यहरू जहाँ आवर्त छन्, जति ठाउँ बस्दछन् ती आर्यहरूको आवर्त, त्यो आर्यवर्त भनेर भनियो। त्यसकारण ती आर्यवर्तका क्षेत्रहरूमा हाम्रो आधार भूमि आर्यवर्तको, विशेष गरेर आर्यवर्त पुण्य भूमि भनेर भनियो। आर्यवर्त कहाँ हो भन्दाखेरि विशेष गरेर विन्ध्य हिमालय हो। हिमालदेखि लिएर हिन्द महासागरको बीचलाई आर्यवर्त भनियो। त्यो आर्यवर्त विद्वानहरूले त्यो आर्यवर्तलाई विशेष गरेर आर्यवर्त भने। आर्यवर्तपछि फेरि वर्षहरूको विधान गरियो, जहाँ वर्षासँग सम्बन्धित छ। ती वर्षाहरूमा विशेष गरेर सबैभन्दा ठुलो वर्षा भनेको भारतवर्ष भन्यो। भारतवर्ष भनेको यति विशाल समुद्रबाट उठेको जुन पानीको स्रोत छ, आकाशमा जाने, हिमालमा ठोकिने अवस्थामा जति ठाउँमा वृष्टि हुन्छ, जति ठाउँमा वर्षा हुन्छ त्यसलाई वर्ष भनियो। त्यो वर्षसँग सम्बन्धित गणना गर्दा त्यसलाई भारतवर्ष भनेर भनियो। कस्तो दिव्य छ हेर्नुहोस्, समुद्रको पानी आकाश बादलको माध्यमबाट हिमालसम्म पुग्ने र जति ठाउँ वर्षा हुन्छ, वृष्टि हुन्छ, राम्ररी पानी पर्छ, त्यहाँ अन्न उब्जनी हुन्छ, जहाँ गौको सेवा हुन्छ, जहाँ तुलसी आदि गरेका वृक्ष वनस्पतिहरूलाई जहाँ देवताको स्वरूपमा मानिन्छ, ती स्थानहरूलाई भारतवर्ष भनेर भनियो। आर्यवर्तपछि भारतवर्ष भनियो। ती विद्वानहरूले, ती ऋषि महर्षिहरूले त्यसलाई भारतवर्ष भन्ने। र ऋग्वेदमा भनिएको छ, यसमे हेमन्तो महित्वा भनेर ऋग्वेदको संहिता भनिएको छ, जहाँ हिमाल भनेर भनियो। र विशेष गरेर त्यो भारतवर्ष असाध्य पुण्य भूमि हो। सर्वम पुण्यम हिमवत भनेर वायु पुराण भन्ने, सबैभन्दा पवित्र र पुण्य भूमि भनेर हिमाल, साथसाथ तराईका ती नदीका किनारहरूलाई असाध्य पुण्य भूमि भनेर भनियो। त्यस आधारमा विभिन्न ग्रन्थहरूमा, ग्रन्थका काल गणनामा पनि विशेष गरेर ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, उपवेद, वास्तुशिल्पशास्त्र, अर्थशास्त्र, साथसाथै उपवेदहरू र पुराण, 18 पुराण, उपनिषदहरू सबै ठाउँ यो अत्यन्त ऋषि महर्षिहरूले तपद्वारा प्राप्त गरेको ज्ञानलाई, विशेष गरेर शास्त्र सम्बद्ध ज्ञान जो कल्याणकारी थियो, त्यसलाई सबैले जनसमुदायले स्वीकार गरे, किनकि त्यो पवित्र थियो, त्यो कल्याणकारी थियो। यस कारणले त्यो भारतवर्षको संस्कृति, भारतवर्षको परम्परा, भारतवर्षको मान्यता, मूल्य मान्यताहरू वास्तवमा त्यो निरन्तर सत्यमेव जयते, सत्यको अनुसरण गर्ने थियो। सत्य र निष्ठामा अनुसरण गरे, सत्य र निष्ठामा को निरन्तरताको अभ्यास नै वास्तवमा सत्य प्राप्तिको लागि गरिने तपस्या, साधना र कल्याणकारी भावना थियो। त्यसकारणले भनियो सबैको जय हो, सबैको कल्याण होस् भन्ने भावना त्यहाँ थियो। किन सत्यको निरन्तर विजय हुन्छ, असत्य लामो समय टिक्न सक्दैन भनेर त्यो उपनिषदका ऋचाहरूले भने। तसर्थ यो यस्तो दिव्य ज्ञान, यो दिव्य परम्परा आफै पनि असाध्य महत्त्वपूर्ण छ। त्यो भारतवर्षको जुन समान संस्कृति थियो र जब भूगोलको निर्माण क्रम भयो, भारत भयो, त्यस साथसाथै त्यो भारतवर्षभित्र धेरै देशहरू बने। धेरैको त्याग, तपस्या, बलिदानद्वारा ती वर्षहरू, ती ठाउँहरू विशेष गरेर विभिन्न ब्यास नदीदेखि उत्तर र विशेष गरेर ब्यास नदीको उत्तरको भाग हिन्द एसिया भनेर भनिन्छ, आधुनिक इन्डोनेसिया, साथसाथै बाली प्रदेश, त्यो बाली प्रदेश जहाँ ब्रह्मदेश भनियो अहिलेको म्यानमार, यस साथसाथै विभिन्न देशहरू, गान्धार भनिन्छ अहिले कान्धार, इलावृत भनियो इरान, इलावृत यो इरानदेखि यताको भाग, यति विशाल यो ठाउँ, यति ठुलो विशाल ठाउँमा जहाँ समान रूपमा वर्षा हुन्छ, वृष्टि हुन्छ, पानी पर्दछ, यो ठाउँलाई भारतवर्ष भनियो। आधुनिक समयका यतिका धेरै देशहरूलाई भारतवर्ष भनिन्थ्यो। त्यसका साथसाथै विभिन्न देशहरू, राजनीतिक सीमाहरू निर्धारण हुँदै गए। राजनीतिक सीमा पनि नजिक भए तापनि तर संस्कृतिले विभिन्न रूपमा, विभिन्न समयमा केही 100 वर्ष
लगभग विशेष गरेर 1400-1500 वर्षभन्दा पहिले त समान संस्कृतिको उपासकहरू हुने गर्दथे। कोही एकात्मभावको विशेष एकेश्वरवादको उपासकहरू अथवा बहुश्वरवादको उपासकहरू विशेष गरेर यो भागमा यो क्षेत्रमा यिनीहरूको प्रभाव र वर्चस्व स्थापित हुँदै गयो र विशेष गरेर यही भावले गर्दा यहाँका श्रुति स्मृति पुराणहरू पनि यो भेगमा यहाँका विशेष गरेर जनमानसले अभ्यास गर्दै गए। तसर्थ यति महत्त्वपूर्ण चिन्तन यो ज्ञान विज्ञान र विशेष गरेर साधनाको चिन्तन र यसमा प्रयोग गरिने सङ्कल्प अत्यन्त महत्त्वपूर्ण छ। आधुनिक समयमा विश्वको जुनसुकै कुनामा गए पनि जो सङ्कल्प गर्ने ओम तत्सत ओम तत्सत ओम तत्सत भनेर तत् र सत्यलाई तत् र तत् त्यो सत्य जो ओमकारद्वारा विशेष ओमकारको जुन ध्वनि छ जो प्रभाव छ संसारभरि जुन स्थितिमा छ त्यहाँबाट आरम्भ भएर सङ्कल्पको सुरुवात त्रिदेव ब्रह्मा विष्णु महेश महाकाली महालक्ष्मी महासरस्वती साथसाथै सत्व रज तम गुण त्रिगुण त्रिदेव त्रिलोक त्रिकाल भूत भविष्य र वर्तमान यी सारा विषयहरूलाई त्यो गणनामा व्यवस्थापन गरियो। त्यसकारणले यो जुन गणनाको पद्धति छ सङ्कल्प गर्दा पूजा यज्ञ आराधना गर्दा गरिने सङ्कल्प चाहे तपाईँ कन्याकुमारीमा गर्नुहोस् द्वादश ज्योतिर्लिङ्गमा रामेश्वरमदेखि काशी विश्वनाथसम्म अथवा बालाजु विशेष गरेर बालाजीदेखि जति पनि ठाउँहरू ने विश्वभरि जहाँ पनि र यो आर्यवर्तभरि जहाँ पनि सङ्कल्प गर्दाखेरि ओम तत्सत भनेर सुरुवात गरियो। ठाउँ स्थिति त्यो सम्पूर्ण सनातनी वैदिक आर्य परम्पराको उपासकहरूले जहाँ सङ्कल्प गरे पनि चाहे हिमालको उच्चतम भेगमा गरून् अथवा भगवान् श्री पशुपतिनाथको बागमतीको किनारमा गरून् अथवा कामरूप कामाख्यामा गरून् अथवा कन्याकुमारीमा गरून् या रामेश्वरममा गरून् अथवा जहाँ पनि गरून् त्यो सङ्कल्प सबैले बोल्ने सङ्कल्प ओम तत्सतबाट सुरु हुन्छ। त्यसमा कालगणना संवत्सरको विधान पनि त्यसमा गरियो। संसारको हिमालमा बस्ने पहाडमा बस्ने समतल भेगमा बस्ने तराईमा बस्ने अथवा समुद्रको छेउमा बस्ने व्यक्तिले पनि भन्ने भाषा संस्कृत भाषा त्यसले सबैलाई जोड्यो। हिमालतिर बोलिने संस्कृत होस् या तराईतिर बोलिने होस् या तपाईँको समुद्रको छेउमा बोलिने सबैको भाषाको उच्चारणको भाव एउटै रह्यो र सङ्कल्प पनि एउटै हो उपासना पनि त्यही एउटै हो। त्यसकारणले यो एकात्म भाव कतितिर ठुलो दिव्यता छ यसमा कति विशाल चिन्तन छ। त्यहाँ बोल्ने त्यो मन्दिरहरूमा द्वादश ज्योतिर्लिङ्गमा जाने सम्पूर्ण आर्य परम्पराका उपासकहरू शैव संस्कृतिका उपासकहरू भगवान् गणेशका मन्दिरहरूमा जाने जति पनि गणपतिसँग सम्बन्धित उपासकहरू अथवा त्यो महाराष्ट्रमा बोलिने सङ्कल्प अथवा गुजरातमा बोलिने सङ्कल्प अथवा उत्तर प्रदेश अथवा बङ्गाल अथवा दक्षिण भारतको कुनै पनि ठाउँ बोलिने सङ्कल्प अथवा भगवान् पशुपतिनाथमा बोलिने सङ्कल्प अथवा पाथिभारामा बोलिने सङ्कल्प होस् अथवा मुक्तिनाथमा बोलिने सङ्कल्प होस् अथवा कैलाश मानसरोवरमा गएर बोलिने सङ्कल्प होस् त्यो ओम तत्सतबाट तिथिबार नक्षत्र योगकरण मुहुर्तलाई लिएर गरिन्छ भने यो सम्पूर्ण भागलाई संस्कृति सबैको प्राणमा छ। त्यसकारणले त संस्कृति नै सद्भावको जननी हो। मनुष्यको मनमा उत्पन्न हुने जुन भावना छ पवित्र भावना छ त्यो भावनाको वास्तवमा आधार पनि त्यो संस्कृति हो त्यो संस्कृति हो त्यो उपासनाको जुन परम्परा छ त्यो असाध्य महत्त्वपूर्ण छ। तसर्थ सत्ययुगको त्रेता द्वापर कली यी युगहरूको जुन मापन छ युगहरूको मापनमा पनि त्यो आधारहरूलाई त्यो चिन्तनहरूलाई विशेष गरेर वर्णन गरिएको छ। तसर्थ सङ्कल्पमा बोलिने जति पनि वाक्यहरू छन् त्यो जहाँ बोल्दा पनि एकै रूपमा बोलिन्छ। त्यसकारणले त एक रूपता छ। त्यसकारणले त हामी आर्य परम्पराको उपासक हो जहाँ बोले पनि। र यसमा पर्यटनसँग सम्बन्धित विषयलाई त म पछि जोड्ने नै छु। विशेष गरेर अहिले हाम्रा साझा संस्कृतिहरू नेपाल र भारतका साझा संस्कृति साझा परम्पराहरू साझा आयामहरू कसरी छन् भन्दा चाहे त्यो गुजरातमा मनाउने वैशाखी होस् चाहे पन्जाबमा मनाइने वैशाख 1 गतेको कुनै पर्व होस् या बङ्गालमा मनाइने पर्व होस् त्यो वैशाख 1 गते समान रूपमा सबैले मनाउँछन्। र नेपालमा विशेष गरेर बिस्केट जात्रा जुन गरिन्छ त्यो पनि वास्तवमा लिङ्गो ठड्याउने जुन गरिन्छ नयाँ संवत्सरको आगमनको लागि गरिन्छ त्यो वास्तवमा असाध्य महत्त्वपूर्ण छ। त्यो सबै ठाउँ नि भिन्न भिन्न प्रवृत्तिले मनाए पनि सूर्यको गति मेघबाट जुन आरम्भ हुन्छ शून्य बिन्दुबाट मेघ राशिमा सूर्यको गति हुन्छ त्यति बेलाबाट सुरु हुन्छ। तसर्थ हाम्रा पर्वहरू साझा छन्। नेपालमा मनाइने विशिष्ट पर्वहरू
भारतमा मनाइने विशिष्ट पर्वहरू र साथसाथै विश्वका जुनसुकै देशमा आर्य संस्कृतिका वैदिक संस्कृतिको उपासकले मनाउने पर्वहरू एउटै छन्। श्रीराम जन्म विशेष गरेर अयोध्यामा जसरी धुमधामका साथ मनाइन्छ, भगवान रामलाई विशेष गरेर विवाहका लागि भनेर ल्याइन्छ कहाँ भन्दाखेरि जगत जननी भगवती सीता माताको माइती घर राजर्षि जनकको ठाउँ जनकपुरमा ल्याइन्छ। त्यसकारणले संस्कृतिले कहाँ टाढा बनाएको छ, कति आत्मीयता छ, कति प्रेम छ, कति सद्भाव छ, कति महत्त्वपूर्ण पक्ष छ। तसर्थ रामनवमी, श्री रामनवमी त्यो संसारभरि त्यही समय मनाइन्छ। सूर्य उदय र सूर्य अस्तको अन्तरले कहिलेकाहीँ देश विदेशमा युरोप अमेरिकातिर भिन्न हुनसक्छ, तर मनाउने त त्यही अगाडि पछाडि एक दिन अगाडि पछाडि होला, तर दिन त त्यही हो। तिथिको उदय अस्तले, ज्योतिषीय कालगणनाले, अक्षांश देशान्तरले, समयान्तरले अन्तर त होला, तर रामनवमी सबैले मनाउँछन् विश्वभरि। त्यो भारत र नेपालले त मनाइ नै रहेको छ। त्यसका साथसाथै हाम्रा साझा पर्वहरू छन्, साझा संस्कृतिका साझा पर्वहरू छन्। त्यसमा बुद्ध पूर्णिमा, भगवान बुद्ध पूर्णिमा, बुद्धको पूर्णिमा संसारभरि शान्ति अहिंसा र प्रेमको लागि आज संसारभरि मनाइन्छ। विशेष गरेर बुद्ध पूर्णिमा, गुरु पूर्णिमा, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भनेर जुन भनिन्छ, संसारभरि गुरुलाई मान्ने परम्परा सबै ठाउँमा छ। भिन्न रूपले भए पनि सबैले गुरु पूर्णिमा मनाउँछन् नि। नागपञ्चमी, पशु पक्षीहरू र साथसाथै नाग प्रजाति अष्टकुल नागलाई सम्मान गर्ने दिन पनि नागपञ्चमी पनि धुमधामका साथ मनाइन्छ भने कृष्ण जन्माष्टमी असाध्य महत्त्वपूर्ण छ। नागपञ्चमी भयो, गुरु पूर्णिमा, कृष्ण जन्माष्टमी, यसका साथसाथै महत्त्वपूर्ण पितृहरूलाई सम्मान गर्ने महत्त्वपूर्ण पर्व हो सोह्र श्राद्ध भनेर भनिन्छ। श्राद्धको पर्व पनि नेपालका जति पनि सनातन वैदिक परम्परा उपासकहरू गयामा गएर तर्पण पिण्डदान गर्ने र साथसाथै उहाँका पनि साधक उपासकहरू पशुपतिनाथ आउने, मुक्तिनाथ आउने, दक्षिण भारतका जति पनि कामाक्षी, विशालाक्षी, साथसाथै विभिन्न देव शक्तिपीठहरू, शैव शक्तिपीठहरू जति पनि छन् त्यहाँको उपासकहरू यतातिर हिमाली क्षेत्रका शक्तिपीठहरूमा आउने, गुहेश्वरीको दर्शन गर्ने, पशुपतिनाथको दर्शन गर्ने, साथसाथै जनकपुर धामको दर्शन गर्ने, दन्तकाली सहित विभिन्न शक्तिपीठहरूको दर्शन गर्ने, शोभा भगवती, भद्रकाली, दक्षिणकाली, यसका साथसाथै विन्ध्यवासिनी, यी सबै देव शक्तिपीठहरूमा आउने, दर्शन गर्ने, मुक्तिनाथदेखि लिएर गोसाइकुण्डदेखि लिएर मानसरोवरसम्मको र गौरीशङ्कर हिमालसम्मको यात्रा गर्ने र गणेश हिमाल, गौरीशङ्कर हिमालको दर्शन गर्ने, त्यो परम्परा, त्यो परिक्रमा गर्ने परम्परा असाध्य महत्त्वपूर्ण छ। यस साथसाथै मुक्तिनाथसम्मको यात्रा, हरिहर यात्रा, हरिहरको दर्शन गरेर मुक्तिनाथसम्मको गर्ने जुन यात्रा गर्ने परम्परा छ, त्यो बिहारदेखि सुरु भएर विशेष गरेर नारायणीको किनारे मुक्तिनाथसम्म जाने, यी सारा पर्वहरूले हामीलाई कसरी एक भावमा, एक सूत्रमा, एकात्म भावमा जोडेका छन्। यसमा मनाइने धेरै पर्वहरू हाम्रा साझा छन्। मेघ सङ्क्रान्ति, मकर सङ्क्रान्ति, खिचडी भनेर भनिन्छ। सूर्य मकर राशिमा प्रवेश गर्ने जुन समय छ त्यति बेला मकर सङ्क्रान्तिमा पनि विशेष गरी यो पर्व असाध्य दिव्यताका साथ मनाइन्छ। साथसाथै सोह्र श्राद्ध भयो, यसका साथ नवरात्र शक्तिको उपासनाको समय आश्विन शुक्ल पक्ष प्रतिपदादेखि विजया दशमीसम्म मानिने पर्व भगवती शक्तिको उपासना, चाहे समुद्रको छेउमा बस्नेहरू हुन्, चाहे हिमालतिर बस्ने हुन्, चाहे मध्य तराईका भेगहरूमा बस्ने हुन्, सबैले नवरात्रमा धुमधामका साथ दशहरा पर्वलाई मनाउँछन् विभिन्न ठाउँमा। यो परम्परा सबै ठाउँमा मनाइन्छ। यसकारणले यो संस्कृति, यो परम्परा हाम्रा समान हुन्। यसका साथसाथै नवरात्रपछि कोजागर्त पूर्णिमाको सन्दर्भ सबैले मनाउँछन्। देव दीपावली धुमधामका साथ नदीहरूमा गङ्गा, जमुना, सरस्वती, गङ्गा नदीको किनारमा देव दीपावली हरिद्वारदेखि सबै ठाउँ मनाइन्छ। यस साथसाथै अन्य पर्वहरू जताततै समान रूपले मनाइन्छ। दीपावली पर्व, यसका साथसाथै भैया दूज, भाइ टिकाको सन्दर्भ, र यो सन्दर्भ पनि समान रूपले सबैले मनाउँछन्। आज यो व्याख्या गर्नुपर्ने अवस्था किन आयो भन्ने प्रश्न होला यहाँहरूलाई, त्यसको पनि पछि हामी त्यसको बारे पुष्टि गरौँला। तर मदनोत्सव, शिवरात्रि, भगवान शिवको उपासना गर्ने क्रम, शिवरात्रि पर्व, वसन्तोत्सव, होलिका दहन, चैत्र शुक्ल प्रतिपदा, यी सारा नवरात्र, सारा पर्वहरू हाम्रा के छन्? गुरु पूर्णिमा होस्, कर्क सङ्क्रान्ति होस्, श्रावणी कर्म होस्, तागाधारीहरूले गर्ने श्रावणी कर्म होस्, सबैले समान रूपमा गरिन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद जो वैदिक शाखा कुल परम्परा अनुसार त्यसलाई पनि दिव्य साथ मनाइन्छ। यस साथसाथै आकाश दीपदान, कागबली र साथसाथै हामी दीपावलीको जुन पर्व छ संसारभरि दीपावली, एम पञ्चकको 5 दिन, काग तिहार, साथसाथै कुकुर तिहार, यस साथसाथै धनतेरस संसारभरि मनाइन्छ। धन्वन्तरी जयन्ती दिव्यता साथ मनाइन्छ। लक्ष्मी पूजा सबैले गर्नुहुन्छ। हाम्रा विशेष विशेष पर्वहरूमा संसारभरि
मनाइने असाध्य विशिष्ट पर्वहरूमा नवरात्र आफै महत्त्वपूर्ण, होलिका विशेष होलिकोत्सव, मदनोत्सव, पुष्पोत्सव, यी सारा पर्वहरू विभिन्न नामले उत्सवको वसन्तोत्सव भनेर भनिन्छ। वसन्तोत्सव नै होलिकोत्सव हो। त्यो वसन्तोत्सव, पुष्पोत्सव, मदनोत्सव त्यो पनि संसारभरि मनाइन्छ। तर त्यो धेरै पर्वहरू मिलेर त्यो वसन्तोत्सवको एउटा विशाल परम्परा छ। यो वैदिक वाङ्मयमा पनि छ। वसन्तोत्सव भनेर विशेष गरेर फाल्गुन महिनामा जुन मनाइन्छ, शुक्ल पक्ष अष्टमीदेखि पूर्णिमासम्म, फागु पूर्णिमासम्म, फाल्गुन शुक्ल अष्टमीदेखि विशेष गरेर लिङ्गो ठड्याएर चिर ठड्याएर 8 दिनसम्म गर्ने परम्परा, साथसाथै 9 दिनको हुन्छ। पूर्णिमाको भोलिपल्ट चैत्र कृष्ण प्रतिपदासम्ममा विशेष तराई पहाड हिमालमा सबैले यो 9 दिनको पर्व मनाइन्थ्यो। त्यो घटेर अहिले 2 दिन 3 दिन मनाइन्छ। त्यस कारणले यो वसन्तोत्सव, होलिका पर्व, महाशिवरात्रि पर्व असाध्य महत्त्वपूर्ण छन्। भैयादुज हाम्रा समान पर्वहरू। यसका साथै अर्को महत्त्वपूर्ण पक्ष ग्रह नक्षत्र हेर्ने परम्परा। सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु मङ्गला पिङ्गला धान्य आदि गरेका योगिनीहरू ग्रहहरू नवग्रहको पूजा गर्ने, नवग्रहको उपासना गर्ने, नागको पूजा गर्ने यो परम्परा यो भारतवर्षका विभिन्न नेपाल भारतमा समान रूपले मनाइन्छ। समान पर्वहरू पञ्चाङ्गको कालगणना अनुसार ती तिथिमितिमा मनाइन्छ भनेदेखि असाध्य महत्त्वपूर्ण छ समयको कालगणनाले। यसका साथै अर्को महत्त्वपूर्ण र विशेष गरेर संसारले आज असाध्य श्रद्धा र भक्ति र आस्थाले हेरेको कुम्भ मेला, कुम्भ पर्व विशेष गरेर जुन दिव्य कुम्भ मनाइन्छ, कुम्भ पर्वमा इलाहाबादमा मनाउने संसारभरिका लाखौँ लाख होइन करोडौँ करोड व्यक्तिहरू कुम्भ मनाउन, कुम्भ मेला मनाउन जान्छन्। आज युनेस्कोले पनि संसारभरि त्यो कुम्भलाई प्रतिष्ठित गरेको छ। भनेपछि विश्वको सबैभन्दा ठुलो पर्व र धेरै मान्छेहरू भेला हुने पर्व, करोडौँ करोड व्यक्तिहरू जाने पर्व, ती 4 ठाउँमा लाग्ने कुम्भ मेला, कुम्भ पर्वहरूको विधान पनि शास्त्रमा गरेको छ भने कसरी हामी समान रूपमा एउटै बाटोमा, एउटै यात्रामा, एउटै गतिमा छौँ। यस कारणले यो महत्त्वपूर्ण पर्वहरू, यी महत्त्वपूर्ण चाडपर्वले हामीले एक सूत्रमा बाँधेका छन्। यस साथसाथै हाम्रा धार्मिक र आध्यात्मिक साधनाका जुन पक्षहरू छन् ती समान रूपमा छन्। त्यहाँ सबैले मनाउने, सबैले उपासना गर्ने, सबैले साधना गर्ने जुन पर्वहरू छन् आर्यवर्तमा, भारतवर्षमा, भारतवर्षले प्रख्यात यो आर्यवर्त क्षेत्र असाध्य महत्त्वपूर्ण र यसमा विशेष गरेर अहिले आधुनिक समयको नेपाल इन्डियाको जुन सन्दर्भ छ योभन्दा पनि विशाल प्राचीन कालदेखि जुन आर्यवर्तको जुन विशाल भाव छ, विशाल भूभाग थियो, यसमा विशेष जहाँ जस्तो अवस्थामा रहे पनि सबैले यी पर्वहरूको अभ्यास गरेका छन्। सबैले यो विज्ञानसम्मत पर्व उपासना र साधनाका परम्पराहरूलाई मानेका छन्। त्यस कारणले अहिले पनि त्यसको भावहरू, त्यसका आधारहरू अहिले पनि छन्। हाम्रो समाजको 4 स्तम्भ धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिको लागि गरिने साधना पनि विशेष गरेर सङ्कल्प भन्दा पनि चाहे रामेश्वरममा पढ्दा होस् या कन्याकुमारीमा होस् या उडिसाको भुवनेश्वरमा गएर भन्दा होस् या मुक्तिनाथमा पुगेर होस् अथवा जहाँ पुगेर भन्दा पनि अथवा ताप्लेजुङको पाथरीराम सोलुखुमा जहाँ गएर भने पनि जुनसुकै ठाउँमा गएर भने पनि ओम तत्सत ओम तत्सत ओम तत्सतबाट सुरु भएर धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिको लागि म यो कर्म गर्दैछु भनेर भनिन्छ भने कति ठुलो एउटा विशाल एकात्म भाव, एकात्म चिन्तन, एकात्म बोध र सम्पूर्ण विश्वलाई एउटा दृष्टिले हेर्ने, पवित्र दृष्टिले हेर्ने हाम्रो परम्परा, यो परम्पराको हामीले हजारौँ हजार वर्षदेखि अभ्यास गरिरहेका छौँ र यो भागमा त त्यसको अभ्यास हुने नि भयो। त्यस कारणले आर्यवर्तको भेगमा तक्षशिलाको बडो महत्त्वपूर्ण विधान छ। तक्षशिलाको विधान आर्यवर्तको भेगमा तक्षशिलाको शिक्षाको परम्परा हजारौँ हजार वर्षदेखि थियो र तक्षशिला स्वर्णशिला 4वटा शिलाको वर्णन गरिएको पाइन्छ। तक्षशिला भनेर भनिन्छ। तक्षशिलाको आचार्य चाणक्यको प्रसङ्ग त संसारभरि प्रसिद्ध छ। अर्थशास्त्र, धर्मशास्त्र, समाजशास्त्र, कूटनीतिक सारा विषयहरू पढाइन्थ्यो। यसका साथै स्वर्णशिला भनेर भन्छ हाल थाइल्यान्ड जुन छ त्यो ठाउँमा स्वर्णशिला र ताम्रशिला भनेर श्रीलङ्कामा रहेकोलाई ताम्रशिला र साथै विक्रमशिला हाल भारतमा यसरी ज्ञान विज्ञानको शैक्षिक केन्द्रको रूपमा विशेष गरेर यी ठाउँहरूमा विश्वविद्यालयहरू थिए भनेर भनिन्छ। त्यसमा पनि विशेष गरेर तक्षशिला, ताम्रशिला श्रीलङ्कामा, विक्रमशिला भारतको र तक्षशिलाको यो 4 ठाउँमा यति ठुला ठुला शिक्षा केन्द्रहरू थिए। सबभन्दा प्रतिष्ठित थियो तक्षशिला। त्यो शिक्षा हजारौँ हजार वर्षदेखि आर्यवर्तको उपासकहरूले शिक्षा प्राप्त गरेर विश्वका एक विद्वान आएर त्यहाँ अध्ययन गर्दथे, संसारलाई एउटा मार्ग दिन्थे र उनीहरूले के भन्थे भनेदेखि वसुधैव कुटुम्बकम, संसारमा जहाँ जुनसुकै अवस्थामा रहे पनि ती हाम्रा कुटुम्बहरू हुन्, जति मानवहरू छन् ती हाम्रा कुटुम्बहरू भन्ने भाव कुनै पनि धर्ममा, कुनै पनि दर्शनमा, कुनै पनि चिन्तनमा पाउनुहुन्न जो वैदिक चिन्तनभित्र तपाईँले पाउन सक्नुहुन्छ। त्यस कारणले हामीले हाम्रो चिन्तनलाई
यसलाई, यो परम्परालाई, यो मान्यतालाई कसरी बचाउन सकिन्छ, फेरि प्रयत्न गर्नुपर्छ। फेरि साझा सङ्कल्पमा फेरि उठ्नु परेको। उत्तिष्ठत जाग्रत प्राप्य वरान्नि बोधत। कस्तो दिव्य भाव! उठ, जागर, प्राप्त गर त्यो अस्मितालाई, त्यो विश्व वैभवलाई, त्यो वैभवलाई प्राप्त गर। त्यो वैभव तिम्रो अघि पछि लागिरहेको छ, तर प्राप्त गर। ऊर्जाशील बन, संसारलाई एउटा नयाँ दृष्टि देऊ। त्यही ज्ञान विज्ञानमा डुबुल्की मारेर संसारलाई एउटा दृष्टि देऊ। हे मानव, तिमी कति दिनहीन र दैन्य भएर बस्छौ। उठ, जागर, प्राप्त गर तिम्रो आफ्नो अस्मितालाई, एकात्म भावलाई, विश्वलाई दृष्टि देऊ, अनि मात्र तिमी वास्तविक आर्यवर्तको उपासक हो भनेको छ। त्यो उपनिषदका एक एक मन्त्रले तपाईँको हृदयको तरङ्गलाई, गतिलाई उठाउँदछ। त्यस कारणले फेरि सामूहिक सङ्कल्प गर्नु परेको छ। विषमभन्दा विषम परिस्थितिमा फेरि उठ्नु परेको छ। फेरि जागेर समाज र विश्वलाई एउटा दृष्टि दिनु परेको छ। त्यो चिन्तन हामीभित्र छ, त्यो चिन्तनको धारा हामीभित्र छ। जहिले पनि दिनहीन मरण च्यासे पाराले बसेको छ। वास्तवमा आफ्नो गौरव, आफ्नो संस्कृति, आफ्नो प्रतिष्ठा, आफ्नो विश्वको आर्यवर्तको प्रतिष्ठा, वैदिक सनातन चिन्तन दर्शन र यो विशेष गरी यो कला, उपकला, 64 कलाको विद्या, उपकला, 64 उपकलाको विद्या, यो ज्ञान विज्ञान, यो साधनालाई स्वीकार, सर्वस्वीकृति भयो, सर्वस्वीकृत, सर्व दीक्षित, सबैले दीक्षित, स्वीकृत र सबैको आस्था र विश्वास र भरोसा। आकाशमा हेर्दाखेरि सूर्य जस्तै गतिशील चिन्तन, चन्द्रमाको जस्तो शीतल प्रदान गर्ने र साथसाथै सारा प्रभावहरू तिमीभित्र छ। तर तिमी किन सुतेका छौ? उठ, जागर, प्राप्त गर आफ्नो अस्मितालाई, आफ्नो विश्व वैभवलाई, विश्व कल्याणको भावनालाई प्राप्त गर्ने भन्ने दृष्टि कसले दिएको छ भन्दा वैदिक चिन्तनले। उदात्त भावले संसारका मानिसलाई तिमी हाम्रा कुटुम्ब हो भन्ने भाव, यो दर्शन र यो आर्यवर्त, यो संस्कृति, यो परम्पराले संसारका के दिएको छैन। ज्ञान विज्ञानका जुनसुकै आधारमा तपाईँ जानु भने हामीले के छैन हामीसँग, त्यो गौरव गर्न सक्छौँ। त गौरवलाई बचाउनलाई तपाईँ गौरव गान गरेर मात्र हुन्न, फेरि पनि यो भावलाई कसले बचाउँछ? संस्कृति सद्भाव जननी, त्यो तपाईँको सद्भावनाले, जसरी सुरुमा भने सद्भावको भावले तपाईँले बचाउन सक्नुहुन्छ। तपाईँको भित्र, हृदयभित्र, ऋषि महर्षिको हृदयभित्र पवित्र भावना जागृत भयो। त्यो भावनाले संसारलाई आजसम्म हजारौँ हजार वर्षदेखि त्यो अजस्त्र परम्परा बगिरहेको छ। संस्कृतिमा, परम्परामा, हाम्रा मान्यताहरूमा, हाम्रो समाजमा, घर परिवारमा, हाम्रा सारा आयामहरूमा, जन्मदेखि मृत्युसम्म, गर्भधान संस्कारदेखि लिएर, सीमन्तोन्नयन संस्कारदेखि लिएर, नामाकरण, कर्णवेदन संस्कारदेखि लिएर, विशेष गरी उपनयन संस्कारसम्म, त्यति मात्रै संस्कारका बहुआयामिक पक्षहरू छन्। तिमी संस्कारले ब्राह्मण बन्न सक्छौ भन्ने भाव, संसारमा कोही मानिस जन्मदाखेरि शूद्र भावमा जन्मिन्छ कि शूद्र भनेको सुध्रनको लागि तिमी जन्मेका छौ। तिमी विशेष गरी अब तिमी के गर भने ज्ञान विज्ञानले तिमी परिपूर्ण भयो, तिमी ब्राह्मण भयो। राज्य सञ्चालनमा तिम्रो प्रतिष्ठा र वर्चस्व बढ्यो, तिमी क्षेत्रीय भयो। कृषि वाणिज्य व्यापार गर्यो, तिमी वैश्य भयो। तिमीले समाज र विशेष गरेर सुरक्षा समाजको कार्यमा सेवा गर्यौ, तिमी शूद्र भयो। तिमी निरन्तर गतिशील छौ। यसलाई हामीले बुझ्नुपर्छ। कर्म भाव, विशेष श्रम विभाजनलाई हामीले बुझ्नुपर्दछ। हाम्रा ऋषि महर्षिहरूले श्रम विभाजन गरे। सीमित व्यक्तिहरू, सीमित दायित्वमा थिए कोही, तिनीहरूलाई के श्रम विभाजन गर्यो। श्रम विभाजनले केही समयलाई ज्ञान गुण पढ्ने, पढाउने, अध्ययन, शिक्षा दिने एउटा समुदायलाई जिम्मा लगाइयो। एउटा राज्य सञ्चालनको जिम्मा एउटालाई लगाइयो। कृषि वाणिज्य व्यापार इत्यादि गर्ने एउटा समुदायलाई लगाइयो। एउटा समुदायले सेवा सुरक्षा सारा कार्य गर्नेमा एउटा समुदाय लाग्यो। यसरी समाज यसरी सङ्गठित भएर हजारौँ हजार वर्षदेखि अहिलेसम्म आइरहेको छ। त्यस कारणले यो दृष्टि हेर्नुहोस् कति महत्त्वपूर्ण छ। यस कारणले यो आर्यवर्तमा, यो भारतवर्षमा, अहिलेको आधुनिक नेपाल र भारतमा पनि यसको अभ्यास अहिले पनि छ। मठ मन्दिर देवालयहरूमा, हाम्रा परम्पराका मान्यताहरूमा पनि अझै पनि मानव जीवनमा टिका लाउने, चुरा लाउने, पोते लाउने अथवा मङ्गलसूत्र विवाहको लागि 7 फेरा लाउने यो परम्परा त छ त। आर्यवर्त सनातन वैदिक परम्परामा सबैमा छ। त्यस कारणले समान रूपमा यी भावहरू सबैमा छन्। सबै संस्कृतिहरू समान छन्, यसमा कहीँ पनि दुविधा छैन। त्यस कारणले चाहे मङ्गलसूत्रको प्रयोग गर्नुहोस्, चाहे तिलक धारण गर्नुहोस्, चाहे शिखासूत्र धारण गर्नुहोस्, जे गरे पनि तपाईँ जहाँ भए पनि, हिन्द महासागरको छेउमा भए पनि, हिमालको चुचुरोमा पुगे पनि, तपाईँको वेशभूषा रहनसहन भूगोल अनुसार भिन्न भए पनि तपाईँले गाउने मन्त्र वसुधैव कुटुम्बकम नै हो। तपाईँले गर्ने सङ्कल्प पनि ओम तत्सत ओम तत्सत ओम तत्सत नै हो। जहाँ बसेर गरे पनि त्यो समान रूपमा तपाईँले भन्ने पञ्चाङ्ग पनि, तिथिबार नक्षत्र पनि त्यही हो। जहाँ भने पनि भौगोलिक रूपमा जहाँ बसे पनि तपाईँको संस्कृतिले, तपाईँको प्राणलाई, तपाईँको जीवनलाई, तपाईँको जन्मदेखि मृत्युलाई
विवाह संस्कार होस् अथवा अन्त्येष्टि संस्कार होस्, भिन्न भिन्न परम्परा भिन्न होला, तर मूल स्रोत भनेको त्यही हो। मूल भाव, मूल त्यसको आत्मा एउटै छ। यस कारणले त्यो सूर्यको गति चन्द्रमाको गतिसँग छ, सबैले समान रूपमा मानेका छन्। यो आधारका साथसाथै हामीले गर्ने साधनाको जुन परम्परा छ, त्यो साधनाको परम्परा यति महत्त्वपूर्ण छ। उठेर बिहान मन्त्र भनिन्छ। हिमालको छेउमा बस्ने व्यक्तिले पनि गङ्गे यमुने चैव गोदावरी सरस्वती भनेर शरीरमा जल लगाउँदछ, गङ्गालाई सम्झन्छ। हिमालको चुचुरोमा बस्ने मान्छेले गङ्गे यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी आदि गरेका नदीहरू, पवित्र नदीलाई म सम्झिन्छु भन्दै उसले जल अर्पण गर्छ। हिमालको चुचुरोमा बस्ने मान्छेले स्नान गर्दा त्यसरी गर्छ। र त्यसका साथसाथै समुद्रको छेउमा बस्ने व्यक्तिले स्नान गर्दा के भन्छ? गण्डकी कर्णाली कोशी सप्त गण्डकी आदिलाई सम्झेर, सप्त गण्डकीलाई सम्झेर जल स्नान गर्छ। हेर्नुहोस् त, हजारौँ मिल टाढा भएको गङ्गा जमुना सरस्वतीलाई पनि हिमालमा बस्ने मानिसले सम्झिन्छ। र समुद्रको छेउमा बस्ने व्यक्तिले पनि हिमालका हिम नदीहरूलाई, यी सम्पूर्ण हिमवेष्टित नदीहरूलाई सम्झन्छ। हर हर गङ्गे, हर हर गङ्गे भन्छ। कस्तो दिव्यता छ! यस कारणले यो संस्कृतिले एक अर्कालाई सद्भावपूर्ण जोडेको छ। स्नान गर्दा होस् अथवा साधना गर्दा होस्, उपासना गर्दाखेरि पूर्वतिर फर्केर सूर्यको अर्घ दिन छठ पर्व दुनियाँभरि मनाइन्छ। नदीमा संसारभरि सूर्यको उपासना सबैले गर्छन्। यससाथै यी सारा पर्वहरू, जति पनि पर्वहरूको बारे मैले व्याख्या गरेँ, यी सारा पर्वहरू हामीलाई जोड्ने हुन्। यी पर्वहरूले संसारमा सद्भाव, मैत्री, करुणा र आत्मीयताको भाग विकास गर्ने हुन्। धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिका यी आधार स्तम्भहरू हुन्। सनातन संस्कृतिका जुन आधार स्तम्भहरू हुन् त्यो धर्म हो। धारणत धर्म इत्याहु, धारण गर्ने विषय केलाई धारण गर्ने? अथवा धर्मानुशासनम, त्यो अनुशासनलाई धारण गर्ने। केलाई धारण गर्ने? जीवनलाई सद्मार्गतिर अगाडि बढाउनलाई धारण गर्ने विषय, त्यो धर्म, त्यो परम्परा। यसका साथै सभ्यताको जुन आधार छ, त्यो सभ्यताको आधार। यी आधारमा जुन चिन्तन छ, यस्तो महत्त्वपूर्ण चिन्तन छ, जुन चिन्तनको आधारबाट यति महत्त्वपूर्ण विकासक्रम यति तीव्रतर गएको छ अगाडि। साथसाथै प्रत्येक देवस्थलमा, संसारको जुनसुकै मन्दिरहरूमा पनि गएर, विशेष गरेर शालिग्राम शिलालाई जहाँ पनि पूजा गरिन्छ, चक्रशिला भनेर भनिन्छ, त्यो चक्रशिला प्रत्येक मन्दिरहरूमा छन्। त्यो कृष्ण गण्डकीको किनारमा पाइन्छ। त्यो मुक्तिनाथको छेउछाउ प्राप्त गर्न छ। कृष्ण गण्डकीको छेउ पाइने चक्रशिला आज संसारभरि शालिग्राम नारायणको रूपमा, भिन्न भिन्न स्वरूपमा, नृसिंहको रूपमा, 10 अवतारको रूपमा शालिग्राम शिला मात्रै हामी चक्र मात्रै देख्छौँ, त त्यही स्वरूप छ। मत्स्य, कुर्म, वराह, नृसिंह, वामन आदि गरेका 10 अवतारहरू त्यहाँ शिलामा देख्छौँ। 33 प्रकारका देवताहरूलाई त्यहाँ देख्छौँ। 12 रुद्रलाई त्यहाँ देख्छौँ। त्यो शालिग्रामभित्र पाञ्चायन पूजाको जुन परम्परा छ, गणेश, रुद्र, नारायण, सूर्य, साथसाथै यो शिव भगवान शङ्कर, यी पञ्चदेवताको जुन पूजाको विधान छ, त्यो पूजाको विधान संसारभरि एउटै रूपमा छ। गाइने मन्त्रहरू पनि त्यही हुन्। हिमालमा बस्ने व्यक्ति शैव साधक होस्, ओम नमः शिवायको मन्त्र जप्दछ। चाहे त्यो समुद्रको छेउमा बस्ने व्यक्तिले पनि ओम नमः शिवाय नै जप्दछ। मन्त्र त एउटै छ। त्यस कारणले मन्त्र, दीक्षा, साथसाथै उपासनाका तिथि, पर्व, नक्षत्रहरू पनि एउटै छन्। त्यस कारण हामी कसरी टाढा छौँ? जसरी मन, मस्तिष्क, म भन्ने गर्छु बिचबिचमा, यो क्षेत्र, यो भेगका मानव भनेका मन, बुद्धि र शरीर हो। यदि मानिसको मन, मान्छे हृदय भएन भने शरीर भएर मात्र केही हुँदैन। हृदय चाहिन्छ, ठुलो विशाल हृदय चाहियो। यदि बुद्धि छ, मस्तिष्क छ, टाउको छ, तर शरीर छैन भने त्यो टाउको केही पनि गर्न सक्दैन। यसका साथसाथै मुटु छैन, तर शरीर छ भने पनि कृत्रिम मुटुले कति दिन चलाउन सक्छ जीवनलाई। त्यस कारणले यो क्षेत्रका मानव भनेका शिर, हृदय र मुटु हो, मस्तिष्क हो, यसरी जोडिएको छ। यसलाई छुट्याउन सकिन्न। यो आज भोलिको तपाईँको सानोतिनो प्रयासले छुट्टिँदैन। यो तपाईँको सानोतिनो यो हल्लाले छुट्टिँदैन, किनकि मुटु र मस्तिष्कलाई छुट्याउन गाह्रो छ नि त। कसरी शरीर हो भनेर कसरी बुझाउँछ? त्यो संस्कृति हो, त्यो परम्परा हो। त्यस कारण यो परम्पराको उपासकहरूले विशेष गरेर यो आज भोलि 200-400 वर्ष, 2-4 हजार वर्ष होइन, यो हजारौँ हजार वर्षदेखि आएको परम्परा हो। त्यस कारणले ती साधना उपासना हिमालमा, तराईमा, पहाडमा जहाँ बस्ने व्यक्तिले पनि त्यो भावलाई निरन्तर गर्छन्। र शक्तिपीठको सन्दर्भ पनि यसमा विशेष गरेर पछिल्लो समय पर्यटनको आधारलाई पनि अलिकति जोड्नुपर्ने सन्दर्भ मैले सुरुमा भनेको थिएँ। संसारभरि जुन 52 शक्तिपीठहरू छन्, यो शक्तिपीठमा विशेष भगवान शङ्करको 12 ज्योतिर्लिङ्ग, भगवान पशुपतिनाथ सहित सर्किटहरू, परिक्रमा पथहरू छन्। जसरी रामायण परिक्रमा पथ,
रामायण सर्किटको जुन चिन्तन छ, यो भगवान राम जहाँ जहाँ जानुभयो, भगवती सीता माताका साथसाथै लङ्कादेखि लिएर समुद्रको किनारा राम सेतुसम्मको जुन पवित्र स्थल छ, अयोध्यादेखि यात्रा गरेर जनकपुर धामदेखि गएर राम सेतुसँग पुग्दाखेरिको जुन यो भगवान रामायण सर्किट छ, यो असाध्य महत्त्वपूर्ण भयो। यसका साथसाथै भगवान शङ्करका 12 ज्योतिर्लिङ्ग रामेश्वरमदेखि लिएर सोमनाथ हुँदै विश्वनाथदेखि पशुपतिनाथसम्मको जुन यो भाग छ, यो शिवको क्षेत्र हो। यसकारणले यो शिव र शक्ति 52 शक्तिपीठहरू जहाँ छन्, हिङलाज भगवतीदेखि लिएर गुहेश्वरीसम्म, दन्तकालीदेखि विशालाक्षीसम्म, मीनाक्षीसम्मको जुन यो भाग छ, यो शिवशक्ति सर्किटको रूपमा, शिवशक्ति परिक्रमा पथको रूपमा संसारका हिन्दू सनातन ओमकार परिवारको आस्थाको केन्द्र हो। यहाँ हिन्दू, बौद्ध, जैन, सिख, किराँत, प्रकृति आदि सबै प्रकार धर्मावलम्बीहरूले यो क्षेत्रलाई शिवशक्ति सर्किटको जुन परिकल्पना छ, यो पनि रामायण सर्किट, बुद्ध सर्किट, शिवशक्ति सर्किट, यी 3टा भावहरूलाई यदि जोडेर पर्यटनको सन्दर्भमा यदि चर्चा गर्ने हो भनेदेखि यो सामान्य विषय होइन। तपाईँ शैव संस्कृतिको उपासक हुनुहुन्छ, तन्त्र, यन्त्र, मन्त्र इत्यादि र शैव संस्कृतिको उपासक हुनुहुन्छ भने शिवशक्ति परिक्रमा पथमा तपाईँ परिक्रमा गर्नुहोस्। 12 ज्योतिर्लिङ्ग भगवान शिव पशुपतिनाथदेखि लिएर कैलाश मानसरोवरसम्मको जुन यो विशाल भाग छ, यो शिवशक्ति परिक्रमा पथ हो, शिवशक्ति सर्किट हो। साथसाथै भगवान रामको उपासक हुनुहुन्छ त वैष्णव धारमा तपाईँले दीक्षा लिनुभएको छ, सत्य, अहिंसा, निष्ठा, प्रेम इत्यादि छ भने तपाईँ अयोध्यादेखि लिएर विशेष गरेर यात्रा गर्दै गर्दै जनकपुर धामदेखि लिएर समुद्रको किनारसम्म, लङ्कासम्म पनि, श्रीलङ्का आधुनिकसम्म, जहाँ यो भाग जो सम्पूर्ण भगवान राम जहाँ जहाँ जानुभयो, चित्रकूटदेखि सारा यो भाग रामायण सर्किट, शिवशक्ति सर्किट र बुद्ध सर्किटलाई यदि शान्ति, अहिंसा, प्रेम र 4 आर्य सत्य अष्टाङ्गिक मार्गलाई त अनुशीलन गर्ने तपाईँ उपासनाको परम्परामा हुनुहुन्छ भने तपाईँ रामायण सर्किटलाई अथवा बुद्ध सर्किटलाई अथवा शिवशक्ति सर्किटलाई सबैले समान गर्छन्। त्यसकारणले यो भाव शिवशक्ति सर्किट होस्, रामायण सर्किट होस् अथवा बुद्ध सर्किट, सबै एक अर्कामा जोडिएका छन्। तपाईँ जुनसुकै मार्गबाट पनि अगाडि जान सक्नुहुन्छ, तर गन्तव्य तपाईँको त्यही हो, एकात्म भाव, त्यो चिन्तन, त्यो धर्म, अर्थ, काम, मोक्ष, चतुर्विध पुरुषार्थ सिद्धि, जीवनको ऊर्जामय जीवन, आनन्द, प्रेम र उत्सवमय जीवनको लागि गरिने साधना। त्यसकारणले गर्दा यी सारा आयामहरू, आध्यात्मिक पर्यटनको सन्दर्भको सम्भावनाहरू, धार्मिक पर्यटनको सम्भावनाहरू पनि कति धेरै सम्भावनाहरू छन्। यो सम्भावना वास्तवमा सम्पूर्ण भारतवर्षभरि यो जुन गति छ, यो सम्भावना पनि आफै पनि असाध्य महत्त्वपूर्ण छ। यति मात्र होइन, हामी हजारौँ वर्षदेखि सँगै शक्तिपीठको सन्दर्भको चर्चा मैले गरिसकेँ। यसर्थ हामी हजारौँ वर्षदेखि सँगै उठेका हौँ। सनातन वैदिक संस्कृतिका हामी उपासकहरू, अनुयायीहरू, उत्थानको कयौँ आधारहरू छन्। संस्कृति, परम्परा, हाम्रा मान्यताहरू, हामी सँगै उठ्यौँ। यो आर्यवर्तमा हामी सँगै उठ्यौँ, सँगै नै विश्व कल्याणको हामीले कामना गऱ्यौँ, सँगै नै हामीले हाम्रा चाड पर्वहरू, हाम्रा उपासनाका आधारहरू पनि हामीले सँगै नै निर्माण गऱ्यौँ। यसकारणले हामीले जुन समान रूपमा हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रा जति पनि पौराणिक कथाहरू छन्, पौराणिक आख्यानहरू छन्, त्यो आधुनिक जङ्गलदेखि लिएर त्यो लोहयुग, ताम्रयुग हुँदै आधुनिक युगसम्म आउँदाखेरि हाम्रो आजको जुन अवस्था छ, यो अवस्थासम्म आउँदाखेरि जुन उत्कर्षमा हामी पुगेका छौँ, जुन हामीले उत्कर्षता प्राप्त गऱ्यौँ, जुन निष्कर्ष छ, यसको निष्कर्ष के हो भन्दाखेरि वैदिक कालदेखि आजसम्मको जुन अवस्था छ, जुन समन्वय गरेर हामी अगाडि बढेका छौँ, प्राचीन कालदेखि आजसम्मको यात्रामा हामीले यही भावलाई लिएका छौँ। त्यो संस्कृति सद्भाव जननी लिएर हामी उठेका छौँ। त्यो सद्भावले हामीलाई उठाएको छ, त्यो पवित्र भावनाले हामीलाई उठाएको छ, पवित्र चिन्तनले हामीलाई उठाएको छ। त्यो के हो? त्यो लोक कल्याणकारी हो। किन हजारौँ वर्षदेखि हामी ढुङ्गा, माटो, पानी, हावा, पृथ्वी, जल, तेज भए आकाशलाई किन हामी सम्मान गरिरहेका छौँ, किन पूजा गरिरहेका छौँ भन्दा सूर्यको पूजा गरिरहेका छौँ, गङ्गा, जमुना, सरस्वतीको सबैले पूजा गरिरहेका छौँ। किन गरिरहेका छौँ भन्दाखेरि हजारौँ वर्षदेखि किनकि यसमा विज्ञान छ, यता जीवन्तता छ, यो संस्कृति, यो परम्परामा जीवन्तता छ, त्यसकारण लोक कल्याणकारी छ र विविधतासहित यो मैत्रीपूर्ण पनि छ। यति मात्र होइन, यो विशेष गरेर यो आर्यवर्तको इतिहास, यो परम्परा, यो मान्यताहरू, इतिहासको यी मान्यताहरू भारत र नेपाललाई यसरी जोडेका छन् र नङ र मासुको सम्बन्ध, मुटु र मस्तिष्कको सम्बन्ध, शरीर र आत्माको सम्बन्ध जसरी जोडिएको छ, यसलाई दुनियाँको कुनै पनि शक्तिले हल्लाउन सक्दैन, डिगाउन सक्दैन। त्यसकारणले त हामी सबैले भन्छौँ सर्वे भवन्तु सुखिनः। त्यसैले त हामी भनिरहेका छौँ, त्यसैले त हामी
सबैले भन्छौँ पूर्णमदः पूर्णमिदं, किन भनिरहेका छौँ भन्दा यो पूर्णता छ, पूर्णतामा पूर्णता जोड्यो भने पूर्ण नै प्राप्त हुन्छ, त्यस कारणले त भनिन्छ। यस कारणले विश्व बन्धुत्वको भावना गर्ने हाम्रो जुन अभ्युदय छ, सांस्कृतिक अभ्युदय छ, सँगै छ, हामी सँगै उठेका हौँ, सँगै हिँड्दैछौँ, आउने हजारौँ हजार वर्ष पनि हामी सँगै हिँड्छौँ। यस कारणले कुनै सिमाना छैन, यसको असीमित छ, संस्कृतिको कुनै सिमाना हुँदैन। कुनै भाव, कुनै सानातिना भावहरूले त्यसलाई कहिले पनि अन्य बाटोमा लानै सक्दैन। त्यो बाटो सत्यको बाटो हो, त्यो पवित्रताको बाटो हो, त्यो आत्मीयताको बाटो हो। यिनै भावका साथसाथै आज यो प्रत्यक्ष जति पनि संसारभरि युट्युबको माध्यमबाट अथवा हाम्रा विभिन्न सामाजिक सञ्जालको माध्यमबाट जतिले यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ र यो सभागारमा उपस्थित सबै र विशेष गरी यो कार्यक्रमलाई संयोजन गर्ने स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र, म पनि असाध्य श्रद्धा, आस्था, विश्वास गर्ने विशेष संसारमा सनातन संस्कृतिका बारेमा संसारलाई एउटा दिशाबोध दिने स्वामी विवेकानन्दको नामबाट यो संस्कृति जुन संस्थाको यो सभागारमा उपस्थित सम्पूर्णलाई हार्दिक नमन गर्दै, विशेष गरेर अत्यन्त विद्वान, अत्यन्त साधक र नेपाल भारतको सम्बन्ध र विशेष यो सांस्कृतिक आधार र आयामहरूलाई बहुआयामिक पक्षले निरन्तर परिभाषित गर्ने असाध्य यशस्वी विद्वान प्राध्यापक प्रोफेसर डाक्टर केदारनाथ शर्माज्यूलाई, साथसाथै सम्पूर्ण संयोजन गर्दा मित्रहरूलाई र विशेष गरेर स्वामी विवेकानन्द सांस्कृतिक केन्द्रलाई हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यसमा कुनै मेरो आफ्नो यो विषयमा कुनै त्रुटि भएमा तपाईँले क्षमा गरिदिनुहुन्छ भन्ने भावका साथसाथै आफ्नो यो वक्तव्यलाई यहीँ स्थगन गर्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम शान्ति शान्ति शान्ति। धन्यवाद आदरणीय शास्त्रीजी। आदरणीय दर्शकवृन्द, हामीले आफ्नो सङ्कल्पको अनुसार आज स्वामी विवेकानन्द सांस्कृतिक केन्द्रमा पूर्वीय संस्कृति, विशेषतः नेपालको धार्मिक परिवेशलाई बुझ्ने, नेपालको सांस्कृतिक जगतलाई आत्मसात गरेका विद्वान, परम विद्वान डाक्टर वासुदेव किशोर शास्त्रीजी, उहाँलाई हाम्रो यो सञ्जालको माध्यमले, टेलिभिजन इत्यादिको माध्यमले नेपाली जनतालाई विगत मेरो विचारमा 2 दशकभन्दा पनि ठुलो अवधिदेखि उहाँको परिचय सबैलाई छँदैछ। उहाँले आज आफ्नो वक्तव्यमा बहुत सुन्दर सरल शैलीमा सबै नेपालीले बुझ्ने गरी आफ्नो वैदिक सनातन परम्परादेखि लिएर पौराणिक एवं स्मृतिकालीन विचार चिन्तनलाई पनि समेटेर विशेषतः नेपाल भारतको मध्य दुवै देश, उहाँले यो पनि बहुत सटीक र सुन्दर व्याख्या गर्नुभयो। नेपाल भारतको सम्बन्ध उहाँले नौ र मासुको जस्तो सम्बन्ध भन्नुभयो। म चाहिँ वास्तवमा म पनि नेपाल भारतको सम्बन्धलाई प्राकृतिक सम्बन्ध भन्ने गर्छु। एकदम स्वाभाविक सम्बन्ध प्रकृतिले पनि दिएको, हाम्रो जनता जनता मध्यको जनमानसले पनि एक अर्काको देशको व्यक्तिलाई, परिवेशलाई, त्यहाँको रहनसहन, खानपान सबैलाई रुचाएको, मन पराएको र दुवै देशका नागरिक एकै देशका नागरिक जस्तो भएर सांस्कृतिक रूपमा आबद्ध छन्। त्यसै गरी हामी भन्छौँ कि हामी दुवै पूर्वीय संस्कृति भन्नाले भारत नेपालको साझा संस्कृति हो। यो हाम्रो संस्कृतिलाई, हाम्रो धर्मलाई, हाम्रो विचारलाई, पुरातन मानवीय नैतिक मूल्यलाई विश्व समक्ष प्रसिद्ध गर्नलाई र त्यसै माध्यमले नेपाल र भारतका जनताको परस्पर सहसम्बन्ध, सौहार्द इत्यादिको वृद्धिको लागि यो हाम्रो आजको उहाँको वक्तव्य अत्यन्त उपयोगी हुनेछ, यो मलाई विश्वास छ। र आगामी दिनहरूमा पनि हामी साप्ताहिक रूपमा नै पुनः नेपालकै कुनै वरिष्ठ विद्वानलाई यहाँ सादर आमन्त्रित गरेर फेरि पुनः यस्तै महनीय वक्तव्यको प्रसारण यहाँबाट गर्नेछौँ। यति भन्दै ओम शान्ति शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।